धन्यवाद। यो पत्रकार सम्मेलन खसान संयुक्त सङ्घर्ष समितिका संयोजक र आन्दोलनमा निरन्तर एउटै मोर्चामा एउटै गठबन्धनमा लाग्नुभएका सबै नेताजीहरू, पत्रकार साथीहरू, खसान राष्ट्रिय सङ्घर्ष समितिले आज पत्रकार सम्मेलन गर्यो। हिजो उहाँहरूले घोषणा गर्नुभएको सम्पूर्ण चरणबद्ध कार्यक्रमहरू, चरणबद्ध आन्दोलनका कार्यक्रमहरू अझ मङ्सिर 7 गतेबाट हुने अनिश्चितकालीन बन्द हडतालको कार्यक्रमहरू घोषणा गर्नुभएको छ। खसान राष्ट्रिय सङ्घर्ष समितिको यो घोषित आन्दोलनको कार्यक्रमलाई थारुवन राष्ट्रिय मोर्चाको तर्फबाट हामी सहर्ष स्वीकार्दै उहाँहरूको सङ्घर्ष समितिको आन्दोलनलाई ऐक्यता जनाउँदै थप उचाइमा लैजाउन हामीबाट हुने सबै खाले प्रयत्न, सबै खाले आन्दोलनका तयारीहरूमा हामी सहभागी हुनेछौँ। जहाँसम्म लाग्छ आज यो पत्रकार सम्मेलनमा बोलिराख्दाखेरि हामीलाई धेरैले भन्छन् कति आन्दोलनको कुरा गर्छन्, कहिलेसम्म आन्दोलन गर्ने हो। सायद यो देशमा थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए, खड्ग प्रसाद ओली जस्ता निरङ्कुश शासकहरू, भ्रष्ट खड्ग ओली शान्तिको नाममा, जनयुद्धको नाममा जुन बलिदान हामीलाई गराइयो, कार्यक्रममा दमन गरियो, दलितहरूको थुप्रै ठाउँमा मारिएका छन्। खस क्षेत्रीहरूको पीडा छुट्टै छ, उहाँले भनिराख्नु भएको छ। उहाँले भन्दै आउनु भएको छ कि हामी कुनै पनि हालतमा आर्य होइनौँ। अनि यो देशको शासकहरूलाई उहाँलाई छुट्टै पहिचान दिन के गाह्रो हो। खड्ग प्रसाद ओलीलाई, काङ्ग्रेसका नेतालाई के गाह्रो भएको छ। यो देशको खस क्षेत्रले मागिरहेको जायज मागहरू, संवैधानिक कानुनी अधिकारहरू किन दिँदैन? त्यस कारण म भन्छु साथीहरू, र यसैमा जोडौँ म थोरै यो देशका शासकहरू, सिंहदरबार बालुवाटारमा बस्ने शासकहरूलाई के लागेको छ भने हामी भ्रष्टाचार गरेर, तस्करी गरेर, दमन गरेर हामी बाँच्नेछौँ र फेरि चुनाव जित्नेछौँ। कदापि सम्भव हुने छैन। हामीलाई जेलमा थुनेर, हामीलाई झुट्टा मुद्दा लगाएर मान्य रेशम चौधरीलाई जेलमा राखेर यो देशको जनता तडपिएर बस्न तयार छैन। अन्तमा यति भनौँ, लामो समयदेखि 3 हप्ताभन्दा बढी लामो समय भइसक्यो डाक्टर केसीको आन्दोलन अनसन। डाक्टर केसीले उठाएका जायज मागहरू सम्बोधन गर्नुको सट्टा राज्य केसी जस्ता राष्ट्रवादीहरूलाई निष्पक्ष, यदि कथम कसाचित उहाँलाई उहाँको माग पुरा नगरेर उहाँलाई अस्पतालको शय्यामा मारियो भने, उहाँलाई कुनै किसिमको त्यस्तो भयो भने केपी ओली र सत्ता पक्ष र संसदमा भएका ठुला दलहरूलाई तपाईँ सबैले छाड्नु हुँदैन। कुनै पनि आधारले हामी छोड्दैनौँ र डाक्टर केसीको माग यथासम्भव छिटो राज्यले सम्बोधन गरोस्, पुरा गरोस्, उहाँको अनसन अन्त्य गरियोस्। यही कुरा राख्दै खसान संयुक्त सङ्घर्ष समितिको चरणबद्ध आन्दोलन कार्यक्रममा हामी थारुवन राष्ट्रिय मोर्चाको तर्फबाट देशैभरि भौतिक सहभागिता, सबै सहयोग, तयारीका सबै पक्षमा हामी साथ सँगै रहनेछौँ भन्ने पत्यो जनाउँदै बिदा हुन्छु। नमस्ते, जय थारुवन। सङ्घर्ष समितिको आन्दोलनलाई ऐक्यता जनाउँदै थप उचाइमा लैजाउन हामीबाट हुने सबै खाले प्रयत्न, सबै खाले आन्दोलनका तयारीहरूमा हामी सहभागी हुनेछौँ। जहाँसम्म लाग्छ आज यो पत्रकार सम्मेलनमा बोलिराख्दाखेरि हामीलाई धेरैले भन्छन् कति आन्दोलनको कुरा गर्छन्, कहिलेसम्म आन्दोलन गर्ने हो। सायद यो देशमा थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए,
खड्गप्रसाद ओली जस्ता निरङ्कुश शासकहरू भ्रष्ट खड्ग ओली धन्यवाद। यो पत्रकार सम्मेलन खसान संयुक्त सङ्घर्ष समितिका संयोजक र आन्दोलनमा निरन्तर एउटै मोर्चामा एउटै गठबन्धनमा लाग्नुभएका सबै नेताजीहरू, पत्रकार साथीहरू, खसान राष्ट्रिय सङ्घर्ष समितिले आज पत्रकार सम्मेलन गर्यो। हिजो उहाँहरूले घोषणा गर्नुभएको सम्पूर्ण चरणबद्ध कार्यक्रमहरू, चरणबद्ध आन्दोलनका कार्यक्रमहरू अझ मङ्सिर 7 गतेबाट हुने अनिश्चितकालीन बन्द हडतालको कार्यक्रमहरू घोषणा गर्नुभएको छ। खसान राष्ट्रिय सङ्घर्ष समितिको यो घोषित आन्दोलनको कार्यक्रमलाई थारुवन राष्ट्रिय मोर्चाको तर्फबाट हामी सहर्ष स्वीकार्दै उहाँहरूको सङ्घर्ष समितिको आन्दोलनलाई ऐक्यता जनाउँदै थप उचाइमा लैजाउन हामीबाट हुने सबै खाले प्रयत्न, सबै खाले आन्दोलनको तयारीहरूमा हामी सहभागी हुनेछौँ। जहाँसम्म लाग्छ आज यो पत्रकार सम्मेलनमा बोलिराख्दाखेरि हामीलाई धेरैले भन्छन् कति आन्दोलनको कुरा गर्छन्, कहिलेसम्म आन्दोलन गर्थ्यो। सायद यो देशमा थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए, खड्गप्रसाद ओली जस्ता निरङ्कुश शासकहरू भ्रष्ट खड्ग ओली शान्तिको नाममा, जनयुद्धको नाममा जुन बलिदान हामीलाई गराइयो, कार्यक्रममा दमन गरियो, दलितहरूको थुप्रै ठाउँमा मारिएका छन्। खस क्षेत्रीहरूको पीडा छुट्टै छ, उहाँले भनिराख्नु भएको छ। उहाँले भन्दै आउनु भएको छ कि हामी कुनै पनि हालतमा आगे होइनौँ। अनि यो देशको शासकहरूलाई उहाँलाई छुट्टै पहिचान दिन के गाह्रो हो खड्गप्रसाद ओलीलाई, काङ्ग्रेसका नेतालाई के गाह्रो भएको छ। यो देशको खस क्षेत्रले मागिरहेको जायज मागहरू, संवैधानिक कानुनी अधिकारहरू किन दिँदैन? त्यस कारण म भन्छु साथीहरू, र यसैमा जोडौँ म थोरै यो देशका शासकहरू, सिंहदरबार बालुवाटारमा बस्ने शासकहरूलाई के लागेको छ भने हामी भ्रष्टाचार गरेर, तस्करी गरेर, दमन गरेर हामी बाँच्नेछौँ र फेरि चुनाव जित्नेछौँ। कदापि सम्भव हुने छैन। हामीलाई जेलमा थुनेर, हामीलाई झुट्टा मुद्दा लगाएर मान्य रेशम चौधरीलाई जेलमा राखेर यो देशको जनता तडपिएर बस्न तयार छैन। अन्तमा यति भनौँ, लामो समयदेखि 3 हप्ताभन्दा बढी लामो समय भइसक्यो डाक्टर केसीको आन्दोलन अनुसार डाक्टर केसीले उठाएका जायज मागहरू सम्बोधन गर्नुको सट्टा राज्य केसी जस्ता राष्ट्रवादीहरूलाई निष्पक्ष, यदि कथम कसाचित उहाँलाई उहाँको माग पुरा नगरेर उहाँलाई अस्पतालको शय्यामा मारियो भने, उहाँलाई कुनै किसिमको त्यस्तो भयो भने केपी ओली र सत्ता पक्ष र संसदमा भएका ठुला दलहरूलाई तपाईँ सबैले छाड्नु हुँदैन। कुनै पनि आधारले हामी छोड्दैनौँ र डाक्टर केसीको माग यथासम्भव छिटो राज्यले सम्बोधन गरोस्, पुरा गरोस्, उहाँको अनसन अन्त्य गरियोस्। यही कुरा राख्दै खसान संयुक्त सङ्घर्ष समितिको चरणबद्ध आन्दोलन कार्यक्रममा हामी थारुवन राष्ट्रिय मोर्चाको तर्फबाट देशैभरि भौतिक सहभागिता, सबै सहयोग, तयारीका सबै पक्षमा हामी साथ सँगै रहनेछौँ भन्ने पत्यो जनाउँदै बिदा हुन्छु। नमस्ते, जय थारुवन। सङ्घर्ष समितिको आन्दोलनलाई ऐक्यता जनाउँदै थप उचाइमा लैजाउन हामीबाट हुने सबै खाले प्रयत्न, सबै खाले आन्दोलनको तयारीहरूमा हामी सहभागी हुनेछौँ। जहाँसम्म लाग्छ आज यो पत्रकार सम्मेलनमा बोलिराख्दाखेरि हामीलाई धेरैले भन्छन् कति आन्दोलनको कुरा गर्छन्, कहिलेसम्म आन्दोलन गर्थ्यो। सायद यो देशमा
थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए, खड्गप्रसाद ओली जस्ता निरङ्कुश शासकहरू, भ्रष्ट खड्ग ओली